हेलो एभ्रीबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको सिक्वेन्स एन्ड सिरिज च्याप्टर पढ्दैछौँ। आजको यस भिडियोमा हामी कन्भर्जेन्ट सिरिज र त्यसको समको बारेमा पढ्न जानेछौँ। अब ढिला नगरी कन्भर्जेन्ट सिरिज भनेको के रहेछ त्यसको बारेमा बुझौँ। हामीले सिक्वेन्स एन्ड सिरिजको बारेमा पढ्दाखेरि सुरुमा लिमिट अफ सिक्वेन्सको बारेमा कुरा गरेका थियौँ। जुन कुरा गर्दाखेरि हामीले के भनेका थियौँ त भन्दाखेरि कुनै पनि एउटा इन्फाइनाइट सिक्वेन्स छ रे भने त्यसको नम्बर अफ टर्म्स चाहिँ इन्फिनिटी हुन सक्छ, तर त्यसको एउटा सर्टेन लिमिट चाहिँ एक्जिस्ट गर्छ भनेर हामीले भनेका थियौँ। लिमिट चाहिँ कि इन्फाइनाइट हुन्छ कि फाइनाइट हुन्छ। आज चाहिँ यदि त्यसको लिमिट छ भने कुनै पनि इन्फाइनाइट सिक्वेन्सको लिमिट चाहिँ यदि फाइनाइट नम्बर छ भने त्यस्तोलाई चाहिँ हामी कन्भर्जेन्ट सिरिज भन्छौँ भनेर यसको डिफिनेसन छ। भनेपछि के रहेछ त, एन इन्फाइनाइट सिक्वेन्स इज कल्ड कन्भर्जेन्ट सिक्वेन्स इफ लिमिट n टेन्ड्स टु इन्फिनिटी an इक्वल्स टु l। भन्नुको अर्थ एन इन्फाइनाइट सिक्वेन्स is called convergent if limit n tends to infinity an equals to l। यदि कुनै पनि यो चाहिँ an भनेको के भयो त, जेनरल टर्म भयो। कुनै पनि सिक्वेन्सको जेनरल टर्ममा n टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि त्यसको लिमिट चाहिँ फाइनाइट नम्बर आउँछ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, कन्भर्जेन्ट सिरिज भन्छौँ। ल भन्छ अब यहाँ हामीले एउटा इन्फाइनाइट सिरिज कन्सिडर गरौँ। लेट अस कन्सिडर एन इन्फाइनाइट सिरिज। हामीले एउटा इन्फाइनाइट सिरिज चाहिँ कन्सिडर गरौँ। यहाँ के हुन्छ त इन्फाइनाइट सिरिज, a प्लस एआर प्लस एआर स्क्वायर प्लस एआर क्युब प्लस एआर को पावर 4 यसरी हुँदै हुँदै गएर एआर को पावर n माइनस 1 देखि हुँदै हुँदै गएर फेरि इन्फिनिटीसम्म जान्छ भने यो चाहिँ एउटा इन्फाइनाइट सिरिज भयो। अब यसलाई हामीले इक्वेसन नम्बर 1 मानिरहौँ अहिलेको लागि। लेट यस इन्फिनिटी बी द सम टु इन्फिनिटी। सम टु इन्फिनिटी चाहिँ यस इन्फिनिटी होस् भनेर भन्यौँ। त्यस पछाडि यस n चाहिँ बी द सम अफ n टर्म्स। अब हामीले यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि सम अफ n टर्म्समा हामीले n इक्वल्स टु इन्फिनिटी बनायौँ भने त्यही नै यस इन्फिनिटी हुन्छ। त्यो चिज चाहिँ बुझ्नुपर्छ हामीले। भनेपछि यस n इक्वल्स टु के हुन्छ त, a प्लस एआर स्क्वायर प्लस एआर क्युब प्लस यसरी हुँदै हुँदै कहाँसम्म जाने भयो त, एआर को पावर n माइनस 1। यो चाहिँ हाम्रो इक्वेसन नम्बर 2 भयो। ल भनेपछि हामीसँग यसको त फर्मुला छ। एसएन भनेको के हुन्छ त, ए 1 माइनस आर को पावर n बाई 1 माइनस आर और ए आर को पावर n माइनस 1 बाई आर माइनस 1। केमा डिपेन्ड गर्छ त, यो आर को भ्यालु ग्रेटर देन 1 छ कि लेस देन 1 सँग डिपेन्ड गर्छ। यो तलपट्टिको 1 माइनस आर अथवा आर माइनस 1 लाई नेगेटिभ नबनाउनुको लागि यो यस्तो फर्मुला डिराइभ गरिएको। भनेपछि यसको तीनटा केस हुन सक्छ। के हुन सक्छ त, आर को भ्यालु ग्रेटर देन 1 हुन सक्छ, लेस देन 1 हुन सक्छ, इक्वल्स टु 1 हुन सक्छ। भनेपछि हामीले तीनटैमा चेक गर्नु पर्यो। हेरौँ त, केस 1 मा व्हेन मोडुलस अफ आर लेस देन 1, त्यो कन्डिसनमा हेरौँ के हुन्छ, एसएन इक्वल्स टु ए 1 माइनस आर को पावर n बाई 1 माइनस आर इक्वल्स टु, अब यो के हुन्छ त, ए माइनस एआरएन बाई 1 माइनस आर हुन्छ। यसलाई हामीले सेपरेट गऱ्यौँ भने के हुन्छ त, ए बाई 1 माइनस आर हुन्छ माइनस एआरएन बाई 1 माइनस आर हुन्छ। भनेपछि यसमा हेरौँ, सिन्स आर को मोडुलस इज लेस देन 1, आर को मोडुलस 1 भन्दा सानो हुँदाखेरि n टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि के इम्प्लाई हुन्छ त भन्दाखेरि आर को पावर n टेन्ड्स टु 0 हुन्छ। हेरौँ अब चेक गरौँ यो हुन्छ कि हुँदैन। जस्तै आर को मोडुलस लेस देन 1 हुनको लागि जस्तै मानौँ 1/2 छ अरे, एउटा भ्यालु सर्टेन 1/2 छ अरे। यसमा अब 1/2 को पावर 1 हुँदाखेरि के हुन्छ, 0.5 हुन्छ। 1/2 को पावर 2 हुँदाखेरि के हुन्छ, 0.25 हुन्छ। 1/2 को पावर 3 हुँदाखेरि के हुन्छ, 0.125 हुन्छ। भन्नुको अर्थ के भयो त, n को भ्यालु चाहिँ बढ्दै जाँदाखेरि यो भ्यालु चाहिँ जुन छ त्यो चाहिँ घट्दै घट्दै 0 तिर जाँदो रहेछ। यो भ्यालु भनेको के हो, आर को पावर n, यो भ्यालु भनेको के हो, n। भनेपछि n टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि आर को पावर n चाहिँ टेन्ड टु 0 हुँदो रहेछ। हामीले त्यस्तो लेख्न पायौँ। भनेपछि अब लिमिट n टेन्ड्स टु इन्फिनिटी यस n चाहिँ के हुन्छ त हाम्रो, इक्वल्स टु लिमिट n टेन्ड्स टु इन्फिनिटी ए बाई 1 माइनस आर माइनस एआरएन बाई 1 माइनस आर हुन्छ। भनेपछि यसमा हेरौँ हामीले के भन्यौँ त, आरएन को भ्यालु चाहिँ 0 तिर जान्छ भनेपछि ए बाई 1 माइनस आर मात्र हुन्छ, किनकि यो भ्यालु त यो टर्म त 0 तिर जाने भइहाल्यो।
भनेपछि यसको लिमिट के हुन्छ त यस इन्फिनिटी चाहिँ हाम्रो के हुँदो रहेछ त a/1 - r हुँदो रहेछ कुन कन्डिसनमा when r को मोडुलस चाहिँ लेस देन 1 यो कन्डिसनमा। अब नेक्स्ट कन्डिसन चेक गरौँ केस 2 when r को मोडुलस चाहिँ ग्रेटर देन 1। अब यो कुन कुन कन्डिसनमा हुन्छ त r को भ्यालु एक्चुअली ग्रेटर देन 1 हुँदाखेरि और r को भ्यालु लेस देन -1 हुँदाखेरि। -1 भन्नुको अर्थ -2 -3 -4 हुँदाखेरि पनि त्यसको मोडुलस चाहिँ ग्रेटर देन 1 नै हुन्छ किनकि मोडुलसको भ्यालु त जहिले पनि पोजिटिभ हुन्छ। भनेपछि त्यो कन्डिसनमा हेरौँ इफ r इज ग्रेटर देन 1 r इज ग्रेटर देन 1 हुँदाखेरि r को पावर n टेन्स टु इन्फिनिटी when n टेन्स टु इन्फिनिटी। अब r नि 1 भन्दा ठुलो छ n इन्फिनिटी तिर गइराछ भने जस्तै 2 को पावर n र 3 को पावर n मा 3 को पावर n ठुलो हुन्छ। अनि त्यसैगरी बढ्दै बढ्दै जाँदाखेरि त के हुन्छ यो इन्फिनिटी तिरै प्रोग्रेस गर्छ भनेपछि लिमिट n टेन्स टु इन्फिनिटी sn पनि इन्फिनिटी तिरै जान्छ भनेपछि यो इन्फाइनाइट भयो हामीले यसमा लिन पाएनौं फाइनाइट नम्बर भएन भनेपछि यो कन्डिसनमा कन्भर्जेन्ट हुँदो रहेछ। इफ r इज लेस देन -1 r लेस देन -1 हुँदाखेरि अब हेरौँ के हुन्छ त भन्दाखेरि r को भ्यालु जस्तै मानौँ हामीले -2 ल्याउँ -1 भन्दा सानो छ ठीक छ भनेपछि r को पावर n चाहिँ टेन्स टु प्लस इन्फिनिटी और माइनस इन्फिनिटी कुन कन्डिसनमा त जस्तै -2 को पावर 2 भयो भने 4 हुन्छ पोजिटिभ भयो -2 को पावर 3 भयो भने के हुन्छ -8 हुन्छ नेगेटिभ भयो भनेपछि n को भ्यालु अड र इभन हुँदाखेरि यसको भ्यालु पोजिटिभ र नेगेटिभ हुँदो रहेछ। n को भ्यालु अड हुँदाखेरि नेगेटिभ इन्फिनिटी तिर जाँदो रहेछ n को भ्यालु इभन हुँदाखेरि पोजिटिभ इन्फिनिटी तिर जाँदो रहेछ when n is even when n is odd। ल भनेपछि यो कन्डिसनमा पनि पोजिटिभ इन्फिनिटी तिर गयो नि नेगेटिभ इन्फिनिटी तिर गयो नि इन्फिनिटी तिरै जान्छ त्यही भएर फाइनाइट नम्बर भएन भनेपछि यो कन्डिसनमा कन्भर्जेन्ट हुँदो रहेछ। भनेपछि हामीले r को मोडुलस चाहिँ ग्रेटर देन 1 हुँदाखेरि कन्भर्जेन्ट हुँदो रहेछ भनेर बुझ्नु पर्यो। त्यसैगरी केस 3 मा हेरौँ अब ग्रेटर देन र लेस देन त हामीले हेरौँ when r को मोडुलस इक्वल्स टु 1 हुँदाखेरि कुन कन्डिसनमा हुन्छ r इक्वल्स टु 1 और r इक्वल्स टु -1 हुँदाखेरि यो कन्डिसनमा हुन्छ भनेपछि इफ r इक्वल्स टु 1 हाम्रो सिरिज के हुन्छ त a प्लस a प्लस a प्लस यसरी हुँदै हुँदै इन्फिनिटी तिर जान्छ भनेपछि इन्फिनिटी नै हुन्छ। इफ r इक्वल्स टु -1 हुँदाखेरि यस इन्फिनिटी के हुन्छ a माइनस a प्लस a माइनस a प्लस यसरी हुँदै हुँदै इन्फिनिटी तिर जान्छ। यसको भ्यालु चाहिँ अब कति हुन्छ 0 और a हुन्छ कुन कन्डिसनमा त यदि n को भ्यालु जुन इन्फिनिटी नजिकै हामीले लिन्छौं त्यसको भ्यालु चाहिँ इभन नम्बर छ भने के हुँदो रहेछ त हेरौँ दुईटा लिँदाखेरि a माइनस a हुँदो रहेछ 0 हुँदो रहेछ तीनटा लियौं भने अड नम्बर हुँदो रहेछ एउटा a बढ्दो रहेछ a हुँदो रहेछ त्यसैगरी चारटा लियौं भने फेरि त्यो a पनि क्यान्सल आउट हुन्छ 0 नै हुन्छ फेरि पाँचवटा लियौं भने अर्को a आउँछ a हुन्छ त्यसरी नै इभन र अड हुँदाखेरि a 0 र a हुन्छ। यो फाइनाइट त भयो तर डिफाइनाइट एउटा भएन भन्नुको अर्थ ठ्याक्कै यो हुन्छ भनेर हामीले भन्न सकेनौं त्यही भएर यो केसमा पनि हामीले कन्भर्जेन्ट हुँदैन भनेर मान्छौं। ल भन्छी यहाँबाट हामीले के भन्न पायौं त भन्दाखेरि कुनै पनि सिक्वेन्सलाई हामीले कन्भर्जेन्ट भन्नको लागि के हुनु पर्दो रहेछ त मोडुलस अफ r शुड अलवेज बी लेस देन 1 भन्छी 1 भन्दा जहिले पनि सानो हुनु पर्दो रहेछ मोडुलस अफ r। Hence for a series to be convergent modulus of r should always be less than 1। त्यसको अर्थ के हो त -1 r -1 r को भ्यालु चाहिँ -1 र 1 को बीचतिर पर्नु पर्दो रहेछ। यस इन्फिनिटी इक्वल्स टु के हुन्छ त्यो कन्डिसनमा a/1 - r। ल यो सँगै हाम्रो कन्भर्जेन्ट सिक्वेन्सको थ्योरी यही सकिन्छ। अब यसभन्दा पछाडी हामी त्यसको एक्जाम्पलहरु सल्भ गर्छौं। सी इन द नेक्स्ट भिडियो।